पसल में बसिरहेको थियो हैन अनि दुईटा केटा आको अनि मलाई के भनिरहेको थियो कि खुद्रा लिने ल्याउने खुद्रा लिने भनेर यसलाई मेरो पसलमा हो मेरो मसला पसलमै हो म सुतिरहेको थिएँ कि निदाइरहेको थिएँ अनि मलाई शङ्का लाग्यो को केटा आएको हो के अनि यसलाई यो पुरै पैसा के भन्यो त्यसले पहिला के भन्यो त्यसले पहिला भनिरहेको थियो साबुन कसरी होइन लुगा अदि लुगा धुने होइन त मैले भनेको 100 को 3 त्यसले सानो साबुन माग्यो अदि बर्तन मज्नु होइन भीम साबुन त्यो भनिरहेको थियो एउटा लिने त्यो लिएन अनि पछि फेरि भने खुद्रा लिने त मैले भनेको लिने अनि त्यसले यसरी गिनेर मलाई दिएको मैले पनि गिनेको पैसा सेम टु सेम जस्तो लाग्यो त्यहीबाट मैले पनि राखेँ पैसा अनि यो पैसा दियो पैसा मेरो साउजी ल्यायो शङ्का लाग्यो अनि म आए को हो मलाई शङ्का लाग्यो नयाँ मान्छे कि यसले चोरेर दिन लागेको पैसा कि को अनि नक्कली पैसा दिँदैछ क्या सबै अनि अनि एकैछिनमा भागिहाल्यो त दुईजना केटा छ यसले चिन्छ जस्तो भन्छ यसले बालगङ्गातिरको छ हेऱ्यो भने चिन्यो बालगङ्गाको हो यसले भन्छ बालगङ्गा जस्तो लागेको छ तर यसले यकिन गर्न सक्दैन 1000 रुपियाँ नक्कली दिएको अनि त्यही पछि पुलिसलाई खबर गर्न आएको यहाँ अब जान्छु भन्दा चाहिँ अनि मैले पनि अनि मैले भने यहाँ सिसी क्यामेरा चालु खोला त्यो भिडियो क्यामेरामा हेर्छ भनेर कुदेर आएको अहिले सिसी क्यामेरा चाहिँ फेरि हावाहुरीले बिग्रेछ भनिरहेको छ मेरो पसलमा आज पहिलो चोटि हो मलाई शङ्का लागेर मागेको के हेर न 50 को नोट सामान लिन त्यसले धेरै पैसा बोकेको पैसा दिएर गएछ 50 को पैसा डुबेर आउनु थाले चाहिँ भयो के अचम्म पैसा पनि धेरै बोकेछ त्यसले लगभग चोरै होला सायद भाइ थियो यति बोकेछ 2-3 लाख भन्दा घटी कति होला 1.5-2 लाख जति बोकेछ गोजी गोजी खाली नक्कली पैसा ले असली नक्कली पैसा दिने असली पैसा साट्ने यो हरिओम सरलाईको घटना हो मेरो पसलको मेरो जिरा पसलमा आज जोजीको जिरा पसलमा म सुतिरहेको थिएँ निन्द्राले यसलाई पैसा दिएर सामान किन्न आएछ बालगङ्गामा हो कि कहाँको यसले थाहा छैन मैले चिन्नै सकिनँ भाइको भाइ मेरो पसल म भए त हानिदिइहाल्दिनँ अनि मलाई शङ्का लाग्यो 1000 रुपियाँ दिएछ यसले चिन्छ तिमीले चिन्छ डुप्लिकेट पैसा